खेपराल तल त्यो कुन्यो थियो कि कुन्योमा पानी पर्छ भनेर होइन त्यो दिन तल झारेर होइन टक्क लगाएर यो गोठमा हाल्ने कार्यक्रम छ तलदेखि माथि हाल्ने बेलामा घरमा काम गर्दा आज यस्तोसँग भयो गाईलाई पसिना हेर्नुहोस् यस्तो निलो पसिना शरीरभरि यस्तै पसिना चिरचिरचिर आइरहेको थियो घाममा अघि नै शीतल गरेको थियो एकछिन त्यो काम सुरु गरेको काम सुरु गरिसकेपछि फेरि कहाँ भित्र पाउनु भन्ने भयो निकै आउट अफ द सिजन हो सिजन त अस्ति नै भइसक्यो तर पनि पानी पायो भने स्ट्रबेरी बाह्रमा चाहिँ फल्दो रहेछ भन्ने प्रुफ चाहिँ हुन्छ के फलि नै रहेछ यार कन्टिन्युसली अब सिजन त सिजनमै छ अनि अहिले पनि फलिरहेको छ त अनि मैले कुरा गरेर चाहिँ हार्दिकले पनि अहिले चाहिँ टिपेर प्रुफ पनि गरिसक्यो हो कि नै टक्क हिँडबाट चाहिँ बिहा हो टिपेको देख्नु बिचार ल पखालाई ल्याऊ एक तेह्र एक मेरा भन्दै खानुपर्छ ल हार्दिकले त भेटाइरहेको छ होइन बिहान मम्मीले पनि टन्नु भेटाउनु भएको थियो फलिरहेको छ जियोस् खुसी लाग्छ आफूले गरेको लगाएको चिजहरू हेलो नमस्ते युट्युब वेलकम ब्याक टु द नादरेश्वर अफ फिल्म लक्स कुन एपिसोडमा स्वागत छ आज चाहिँ घरमा चाहिँ प्राल लाग्ने कार्यक्रम थियो प्राल तल त्यो कुन्योदेखि कि कुन्योमा पानी पर्छ भनेर होइन त्यहाँदेखि तल झारेर होइन टक्क लगाएर यो गोठमा हाल्ने कार्यक्रम छ तलदेखि माथि हाल्ने बेलामा घरमा काम गर्दा आज यस्तोसँग भयो गाईलाई पसिना हेर्नुहोस् यस्तो निलो पसिना शरीरभरि यस्तै पसिना चिरचिरचिर आइरहेको थियो घाममा अघि नै शीतल गरेको थियो एकछिन त्यो भएर काम सुरु गरेको अब काम सुरु गरिसकेपछि फेरि कहाँ भित्र छोड्नु भन्ने भयो तल फालेर तलबाट चाहिँ मेरो त्यो काम भनेको माथि फालिदिने मम्मीले अनि मम्मीले चाहिँ मिलाउनु हुन्छ यस्तो साह्रो भयो घरमा काम गर्दा आज यस्तोसँग भयो गाई पुरै भुलिहाल्यो न गाई पसिनाले म त पुरै बिचिसकेँ थम्नको लागि गाई कोबाट गाई एकदम पसिना एकदम साह्रो अब फोन मिचेर आएर फेरि फाल्नुपर्छ सो फाइनली कामहरू पनि सिधेर नजाइ गरेर फेरि म ब्याक भइसकेको छु ल अहिले फेरि हार्दिकलाई मैले एउटा बनाइदिएँ बटरफ्लाई कतिको उड्थ्यो पनि नेक्स्ट लेभल उडाउँछ बाबु छिटो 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 45 to 60 degrees एङ्गलमा अरे उडेन त मैले एङ्गल खोजेको त प्लिज गिभ मी मारे पे लाग कसरी उठ्छ है लाग वाओ नेक्स्ट लेभल ल फेरि तिमीले लौड अह छतमाथि गयो त ल एकदम दामी एउटा यसलाई धेरै नउड होइन आज काम गर्दाखेरि यस्तो थकाइ लाग्यो है घरको काम गर्दा यस्तो उत्तम भयो अझै पनि थकाइ लागिरहेको छ अब यस्तो पानी भन्ने कुरा त्यस्तै हो पानी भन्ने कुरा पढिरहेछ पलैछ होइन चेक दिस आउट निलो कालो निलो कालो निलो कालो निलो भइसक्यो त आकाश होइन अनि हार्दिक सुवेदी चाहिँ प्लेन लिन जानुभएको छ अझ प्लेन मैले आज धेरै देखाउन मानिसको स्वभाव चाहिँ जिज्ञासु स्वभाव हुन्छ त्यस कारण त्यसर्थ हामीले काम के गर्यो त भन्दाखेरि काम अब हिजो अस्तिको ब्लग हेर्नुभएको थियो भनेपछि यो पराल चाहिँ यहाँ थियो यो पराल थियो यो चाहिँ यहाँ थियो यो पराललाई आज हामीले त्यहाँ हाल्यौँ होइन अब चाहिँ त्यही हाल्नको लागि पनि दिउँसोको घाममा काम गरेको हामीलाई अति नै बढी घामले एकदम त परालको तलबाट पनि यस्तो तातेर वास आउने होइन माथिबाट पनि चर्को घाम लगाएर त्यो यस्तोसम्म भयो कि होइन कुरै छोडिदिनु न यस्तो गाह्रो अति नै गाह्रो अति नै बबालै गाह्रो भयो ओ गाईले को चाहिँ क्या ओ गाई के भयो ए त्यसले त हामीले बिउ खानेको ठाउँमा हिजोको बिउ खानेको ठाउँमा मोज गरिरहेछ त के बाछालाई अधिकार छैन मकै खाने के बाछाले मकै खान नपाउने के मान्छेले मात्रै खानुपर्छ मकै यसलाई पनि त अधिकार होला भनेर मानव अधिकारवादी कुराले यस्तो गर्थे तर म होइन खाना दिनु हुँदैन खाने यसलाई घाँस खाना दिने हो तर मकै चाहिँ अलिकति बाली नालीको संरचना नहुन्छ ओइ सर लाग पशुहरूलाई खेती गर्ने नै होइन कि यिनीहरू डढाइहाल्छन् एकदम कौला स्वभावका हुन्छन् यिनीहरूको स्वभाव एकदम ऊ हुन्छ तर मम्मी यसले अघि नै के गर्यो भन्नुहुन्थ्यो त यही यही ऊ गरेको खाइदियो कहाँ खाइदियो यो बाछा त खतमै सक्यो बिग्रिसक्यो यार माथिसक्यो यो बाछो अँ यार पानी अब कुरो दिनुहुन्थ्यो तर बत्ती आएको छैन फुगर जाने भनेको आज के हुन्छ कस्तो प्लानिङ कस्तो हुन्छ ब्रदर ओ गाउँमाता तर गाउँमाता हुनको लागि कतिवटा 10 क्वालिटी हुनुपर्छ अरे त्यो मैले अघि नै एउटा हाम्रो धर्मगुरु कता कता केबाट सुनेको थिएँ है म खाने है देऊ न मलाई देऊ ल यहाँको नै क्या भित्रको भित्रकोबाट ल्याइदेऊ न भित्रको धोरै ल्याइदेऊ म देखाउँदै गर्छु अनि है गाइज हाम्रोमा चाहिँ अझ पनि स्ट्रबेरी फलिदिइरहेको छ कि बिहान मम्मीले टन्नै खानुभएको थियो अनि यहाँ चाहिँ पानी लाग्छ
पानी पाइसकेपछि स्ट्रबेरी दह्रो फलिरहेछ यस्तो उसमा पनि के आउट अफ द सिजन हो, सिजन त अस्ति नै भइसक्यो तर पनि पानी पायो भने स्ट्रबेरी बाह्र मासै फल्दो रहेछ भन्ने प्रुफ चाहिँ हुन्छ के, फलि नै रहेछ यार कन्टिन्युसली। अब सिजन त सिजनमै छ अनि अहिले पनि फलिरहेको छ क मलाई, मैले खाने तिमीसँग कतिवटा खाने ल है त ल टिप न त कस्तो दामी छ न टक्कसँगले आउट अफ द सिजनमा पनि। यस्तो बबाल अस्ति नै अस्ति नै अलिकति खल्लो हुन्थ्यो अहिले झन् नेक्स्ट लेभल। अनि मैले कुरा गरेर चाहिँ हार्दिकले पनि अहिले चाडो टिपेर प्रुफ पनि गरिसक्यो हो कि नै टक्कै हिँडेर चाहिँ बिहा हो टिपेको देख्नु पछाडि ल पखाला ल्याऊ एक तेह्र एक मेरा भन्दै खानुपर्छ ल। हार्दिकले त भेटाइरहेको छैन बिहान मम्मीले पनि टल्ने भेटाउनु भएको थियो फलिरहेको छ जे होस् खुसी लाग्छ आफूले गरेको लगाएको चिजहरू। अब एकछिन त के गर भनेपछि मलाई एउटा यो देऊ ल देऊ न त आफै देऊ ल कन दिन्छु अरू कन दिन्छु सान दिन्छु ठुल दादालाई ठुलो दिनु पर्दैन ल ठिक छ तिमी खाऊ ल मज गर लगाएको चाहिँ मैले लगाइदिएको नि सबलाई नेक्स्ट लेभल गाइज होइन कस्तो छ फिडब्याक अति नै मिठो छ नि केही पनि छैन अमेजिङ नेक्स्ट लेभल एकदम मिठो छ र पनि छोड्दैन क्या हार्दिकले थाहा छ बोक्रा पनि छोड्दैन बोक्रा पनि खायो हो कि नै बोक्रा पनि छोडेन यस्तो अति मिठो भएको क्या होइन अफ सिजनको स्ट्रबेरी होइन यस्तो मिठो भइरहेछ अब सिजन त छैन तर पनि कति मिठो भइरहेको अफ सिजनको हेरेर अरे बोक्रा पनि खाएको छोडेन बोक्रा पनि लडेको छोडेन छोडेन आउट अफ द सिजन हो अफ सिजनको स्ट्रबेरी हो बोक्रा पनि छोड्नु हुँदैन हो कि नै त फल दिएर म दङ फर्दिरहेको छु होइन अफ सिजनको स्ट्रबेरी थम्नेल बनाऊँ त थम्नेल बनाऊँ ल गाइस थम्नेल बनाऊँ ल यहाँ बस्नुपर्छ टक्कसँगले अफ सिजनको स्ट्रबेरी मलाई भेट्नु टक्क टक्क थम्नेल है र स्क्रिनसट ल बाबु हात लगाएको जस्तो गर हात लगाएको जस्तो गर त्यहाँ हो ल टक्क द नेक्स्ट साइडबाट गाइस नेक्स्ट साइडबाट टक्क थम्नेल बनाउनु प्रोसेस ल ल दुई चारवटा स्क्रिनसट खिचिन्छ थम्नेल पनि बनाइन्छ र अफ सिजनको स्ट्रबेरी सो त्यस्तै गाइड भन्ने हाल्नुपर्छ हामीले अब स्ट्रबेरी त हामीले खाइहाल्यौँ अफ सिजनल स्ट्रबेरी होइन कस्तो दामी स्ट्रबेरी भयो होला अफ सिजनमा पनि अनि अस्ति मैले खनेको देखेर त्यहाँ चाहिँ अब धुले बिउ राख्ने भन्ने प्लान थियो बट ड्यु टु द सम रिजन्स पानी पऱ्यो अब त्यही भएर गर्नुपर्ने भयो राम्रो चाहिँ खोलातिर भल देखाउने भए आइज न त बाबु आइज जाने हो लेट्स गो कम अन म यहाँ दिदी आँप देखेँ यताबाट घुमेर आन ऊ यहाँबाट हेरौँ के त्यो म लिएर आएँ दिदीलाई पनि लिएर आइदिएन दिदी के हेर्ने हो त ऊ आँपहरू पनि छ त हिँड्न आउनु आई विल ट्राई लेट ट्राई लेटेस्ट ट्राई बिस्तारै जय हनुमान मलाई हारेछ त ल तिमी खबर लगायो मनपर्छ नि आज खुट्टी ल कत्रो भला हारेछ ल हार्छ कि नि चिया हुन्छ खाने हो कप ल्याएर खाने हो यताबाट पनि पानी छिरा रहेछ भल त कडै हार्छ हिलो हिलो लेतो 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 आज पनि राम्रै आएछ भल म दिउँसो त दिँदैहाल्छु यार हिजो फुपूहरू आएको कस्तो मजाको दामी आएछ त भल फुल होइन थियो काँडा हो के हो जमिन झार भनिदिनु सर मम्मीले बुटामा जाने ट्राई गर्नुपर्छ क्या तल तल पनि त आउँछ होला त किलो किलो पाके खा यार पाके हाँप गाई जाँप पाके खा जाम गएर लिएर काटेर विचार गरौँ राम्रो छ दुईजनाले हामीलाई मात्र दिन्छु अलिक ठुलो हुन्छ नि गाइस आफै किलो किलो पाकिरहेको छ गाइस ल राम्रो छ नि
सकिहाल्यो त ल लिएर आऊ यो नफाला। अब म बनाइदिन्न जस्तो कि यो पाकेको वाला हामी दुईजनाले खाने हो पाकेको। अब भेज हामीलाई आज्ञा आइसकेको छ, आँप झार्नुपर्ने, हामीले हतियार ल्याइसकेको छौँ। थरको के थरको हतियार होइन प्राणी निकाल्ने लट्ठी हो हतियार हतियार अँ के त्यो डमरले पुरै ऊ गरेर राख उक्काइ आफ्नो बिउहरू त हिँड बसेर हेर है फेरि लोटिन्छ है हेरेको थिएँ बसेर चोट लाग्छ चोट लाग्छ फेरि टा खसेर छ म झार्दै गर्छु। तैँले क्यामेरा खिच्न जाने हेस् मोबाइलको क्यामेरा खिच्न जाने हेस् यस्तो पुरै फोहोर लाग्दो रहेछ यार भइगयो। अब म त्यहाँ गएर ऊ गरिहाल्छु खसे पनि म देखाउँछु कति झारे भने काँचो टिपी पनि त्यो माध्यममा एउटा पाएको थियो कस्तो भइरहेको छ टेस्ट गुड एकदम दामी ल दामी होइन हामी चाहिँ आफ्नो कुकुर भित्र ल्याएर राखिदिउँ अलि फोहोर सोर पनि लाग्यो हिलो सिलो त्यो पनि पुच्छा पच्छा पारिम हात खुट्टा धोइदिउँ होइन। अब अप्सिजनल स्ट्रबेरीमा आज यो ऊ लगाउनु पर्ने भयो एउटा फरुवा जस्तो ल्याएर माटोको बार लगाइदिनु पऱ्यो किनकि धेरै पानी भयो भने त अब मर्छ बर्खाको पानीले त अस्ति पो पानी थिएन र यहाँ हुन्थ्यो हँ हो फलिरहेको होइन अप्सिजनल स्ट्रबेरी एकदम दामी फलिरहेको छ। कन्टेन्ट के राखौँ घरको काम गर्दा यस्तो ठाउँमा भयो भन्ने पनि राख्न सकिन्छ नत्र भने अप्सिजनल स्ट्रबेरी पनि राख्न सकिन्छ हेरौँ के मिल्छ होइन ब्रो अप्सिजनल अफ ल अफ सिजनमा पनि स्ट्रबेरी फल्दो रहेछ भनेर राख्न पनि सकिन्छ होइन। फ्यामिली टक्क अब बाटोको पारा त यस्तै भइरहेछ अघि नै मैनी लटिसकेको थिएँ चेक दिस आउट होइन अब एकछिन पुलतिर जाँदैछु धेरै समय फेरि आफ्टर अ लङ टाइम अस्ति अस्ति धुलो हुने बेला धुलो हुन्थ्यो अब पानी पऱ्यो अब हिलो हिलो भइरहेछ लोटेर मर्ने खालको तर अब जालीहरू चाहिँ एकदम राम्रो काम भइरहेको छ जालीको जाली चाहिँ बनाएर अलमोस्ट सिद्धिसक्यो है सेकेन्ड इयर थर्ड इयर इन प्रोसेस भनौँ किनकि एउटा सेकेन्ड लेयर लागिसक्यो यो साइडतिर फर्स्ट लेयरको पनि काम भएको छैन कि फर्स्ट लेयरको पनि काम भएको छैन यो साइडतिर ल यो साइडमा फर्स्ट लेयरको पनि काम भइरहेको छैन तर हाम्रो साइडतिर चाहिँ सेकेन्ड लेयरको पनि काम भइसक्यो अलमोस्ट कम्प्लिट भनौँ न यहाँसम्म यो स्टाउसम्म आएर ठोकिसकेको छ स्ट्याक भइसकेको छ एक लाइन उयो पनि हाल्ने होला होइन इन प्रोसेस छ ओ हार्दिक कहाँ कहाँ आने हास् नल्ला बेरोजगार ए छप्री कहाँ हाँ पुलमाथि यहाँ माटो टालिनु भएछ पानी जाने ठाउँ के भयो हिलोले बुझ्यो क्या यस्तो पानी टालिनु भयो अरे त हिलो हिलो नमजा भयो त पानी खोलिदिनु पर्ने त कहाँ भयो त पानी खोल्ने ठाउँ हेरिन्छ ए नल्ला बेरोजगार हार्दिक ए छप्री त्यो त क्या दामी स्विमिङ पुल भएछ होइन सेते बसेर हेर्नु पऱ्यो है बेटा खाने मैले खोलिदिन्थेँ नत्र एउटा लट्ठी ल्याएर खोलिदिन्थ्यो ठाउँमै भेटाएन पुरै माटो जाम गरेर रहेछ कता कता हिलो हिलो थियो अगर म खोलेर त्यो पुलको पानी जति तल एउटा जाने हुन्छ क्या बल हुन्छ त्यो खोलिदिन्थेँ अब भएन बाटो बाटो खोला भन्दा पनि अझ घर छ पानी हेर्छ हिलो हिलो चिप्लो चिप्लो अब रोपाइँ गर्ने हो बर्खा लाग्लायो बिउ राखेर त्यो बाटोमा रोपाइँ गरिदियो हुन्छ लिटरल्ली लिटरल्ली रोप्दिने हो बाल छ होइन त्यो चाहिँ दामीसँग पलायो नि पलाउँदैछ एस एकदम मजाले टक्कसँगले घरको बुट्टा फेरि अब काटेर घाँस काट्नेले काटिदिइहाल्दो रहेछ नि घरहरू घाँस नकाट्नु पर्ने हो तर पनि अब उनीहरूको इच्छा म के भन्नु त्यसमा अब फेरि घर आयो लोटके कुत्ता घरको आयो भन्नुहुन्थ्यो तर म कुत्ता होइन आएन त ह्युमन बिङ अब वेल ह्युमन बिङ वेल म्यानर्ड भन्छु म आफूलाई आयो आफूले किनकि आफूले आफूलाई चिन्न जान्नुपर्छ अहिले भिडियो भइसकेको छ कम्प्लिट भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानल सब्सक्राइब गरिदिनुहोस् हेरे सुन लाग्छ साइनिङ अप सी यु सुन लभ यु अल सी यु एट नेक्स्ट भिडियो न्यू डे न्यू ब्लग फेरि पनि आउनेछौँ।